हेलो एभ्रिवान, खामरी म नमस्ते। तपाईँले यहाँनिर बाँसको यो टुङ्रो देख्नुहुँदैछ। यो टुङ्रो चाहिँ पहिला हाम्रोमा चाहिँ ब्रोइलर पालेको थियो, त्यो ब्रोइलरमा ब्रोइलरलाई चारो पानी दिने बनाउनु भएको थियो। र यो टुङ्रो चाहिँ मलाई चाहिँ अब म के गर्न आँटेको छु भने नि, अब यो टुङ्रोमा चाहिँ मेरोमा स्ट्रबेरी छ, स्ट्रबेरी चाहिँ मेरो के भन्छ मजाले सार्नुपर्ने भइरहेको छ नि त। र म चाहिँ अब यसमा चाहिँ स्ट्रबेरी लाउन आँटेको छु। यसमा चाहिँ तपाईँले हेर्दै जानुहोस् है, यो चाहिँ मेरो अस्ति सारेको लालुपाते, डबल लालुपाते हो, रातो सरिरहेको छ, कटिङ सारेको थिएँ र मजाले सरेको छ। है टु नयाँ टु आइरहेको छ, नयाँ टु सारेर चाहिँ यहाँनिर यसरी बगाइरहेको छ र म चाहिँ कटिङ हुँदैछ ठ्याक ठ्याक गाडिरहेको छु है। र मेरो के अरे ग्लोक्सिनियाको चाहिँ यसरी पनि सर्छ अरे भनेर देखेर चाहिँ मैले यो सारेको चाहिँ एक महिना बेसी पनि भइसक्यो कि खै टुसामा हुँदैन, पत्ता पनि मरेको थिएन, यसको मतलब सर्दैछ होला। तपाईँलाई म यो पनि पछि देखाउँछु त्यो के कस्तो हुन्छ। र फर्स्ट मैले स्ट्रबेरी लगाइहाल्छु, अब पहिला माटो माटोभन्दा पनि मूल हाल्नुपर्ने पटमा चाहिँ सानसानो पटमा मैले स्ट्रबेरी यसरी लगाइरहेको थिएँ। यहाँ चाहिँ मेरो स्ट्रबेरीको बोट छ है, यसरी बनाएको थिएँ र अब मैले हल्का हल्का मल माटो गरेर भरिसकेको छु। अब यहाँ रोप्छु म यसलाई, यहाँनिर चाहिँ मैले स्ट्रबेरी यसरी लगाइसकेको छु है, कम्प्लिट भइसकेको छ मेरो स्ट्रबेरी। अब यसलाई चाहिँ ह्याङ्गिङ गर्नुपर्ने हुन्छ, झुन्डाउनुपर्ने हुन्छ र मैले चाहिँ अब यसलाई ह्याङ्गिङ गर्ने जग्गा पनि मिलाउँछु। र मेरो स्ट्रबेरी यो चाहिँ अलिकति अस्ति नै पटमा खोइ के भएर उहिलिरहेको थियो र ए मजाले भइरहेको छ, नयाँ आउनेहरूको लागि चाहिँ मैले यसरी जग्गा राखिदिएको छु यहाँनिर स्ट्रबेरी। अब यसलाई चाहिँ म पानी हाल्छु हल्का हल्का, भर्खर जस्ट रोपेको जग्गा चिसो बनाइराखिदिन्छु यो नयाँ आउनेहरूलाई। यो बाँसमा जस्तो उयो छैन, छुने जग्गा दुलो छैन, पानी चाहिँ एकदमै कम्ती। कोल्डै भएछ, स्ट्रबेरी चाहिँ पानी लगाएर रोपेर एकदम कम्प्लिट भइसकेको चाहिँ।